आउँदा चाहिँ खुट्टा यता थियो, टाउको यहाँ थियो, खुट्टातिर चाहिँ आगो निभिसकेको थियो, यो छाती भागमा चाहिँ आगो बलिरहेको थियो, छातीमा चाहिँ बलिरहेको थियो, आगो लागेको थियो हिजो है। यो कपडाहरू सबै छालाको बोक्राहरू पनि थियो। यो चाहिँ अब पल्लो घरको बहिनीले त्यो अनुहारमा झ्याप्पै अब आगो निभेन क्या, त्यो डिजल त्यो हुन्छ नि हो, त्यो पेट्रोल डिजलले चाहिँ तानेको तानै हुँदो रहेछ नि, यो चाहिँ झ्याप्पै लगाइदिएको अरे त्यो पल्लो। यो कपडा चाहिँ हजुर उसको होइन, यो उसको शरीरको कपडा, यो कपडा चाहिँ आगो निभाउनको लागि जस्तो यहाँनिर त्यो मासुको उयो पनि देखिरहेछ, छालाहरू यहाँनिर अलिअलि देखिरहेछ, सबै बच्चाको हो कि आमाको कपाल चाहिँ नानीकै जस्तो लाग्यो। हेर्नु नि आमाको कपाल चाहिँ त्यस्तो भएको थिएन, नानीकै कपालहरू कपाल है, मम्मी पनि भन्यो अरे आँखा चाहिँ ड्याम्मै डढेको थियो, यो कपाल ड खैको मेरो कपाल भनेर रोइन अरे, आँखा कि आँखा पोलो कम्ती राम्री थिएन, नानी पनि एकदम गुडियाहरू जस्तै राम्री है, कति राम्रो बोल्ने हो, देउता भगवान हो नि बच्चा, मान्छेले बाँच्नको लागि कति लाखौँ खर्च गर्छ एउटा नानीलाई संसार देखाइदिनु भनेर चाहिँ आमाले जन्म दिएको हुन्छ होइन। अहिले हेर्नु पाए कति चित्त पुग्थ्यो होला जस्तो लाग्छ होइन, साँच्चै राम्री गुडिया खाडी गुडिया भन्थ्यो, बचाउने प्रयास त गर्नुभयो तर बाँच्नु सक्यौँ, त डढी गएको थियो सबै, अगाडि नै हो भने त निकाल्नु सक्थ्यौँ पनि होला, थाहा भएन कतिखेर आगो लाग्यो र कतिखेर लड्यो, मेरो छोरी चिचाउँदा मात्रै हामी आइपुगेको यहाँ, मेरो छोरा र म कान्छा छोरा र म यसरी कान्छी छोरी आएर यता आउनु सकेन, ऊ त्यहाँनिर रुँदै बसिन, नानी निकाले नमाउने भन्दै थियो, निकाल्नु सक्ने अवस्था छैन नानी भने हो त। तपाईँले अन्तिम शब्द सोद्धाखेरि चाहिँ उनले सबै कुरा राजनलाई थाहा छ, मलाई किन बचाएको भनेर भन्नु, किन बचाएको। दर्शकबिन नमस्कार, पूर्वेली अनलाइन टेलिभिजन लगायत विभिन्न अनलाइन टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावमा स्वागत गर्न चाहन्छु म रमेश भण्डारीको तर्फबाट। दर्शकबिन यतिखेर हामी झापाको बुद्धशन्ती गाउँपालिका वडा नम्बर 2 आइपुगेका छौँ, तपाईँहरूमा आज अत्यन्तै दुःखद भिडियो सामग्री लिएर उपस्थित भएका छौँ र म जुन ठाउँमा उभिरहेको छु यहाँ एकजना श्रीमतीले मेरो श्रीमान परस्त्रीसँग लाग्यो भन्दै उनले आफ्नो छोरीलाई 4 वर्षको छोरीलाई काखमा लिएर आत्मदाह गर्ने प्रयास गरेका थिइन् र छोरीको घटनास्थलमै मृत्यु भएको छ भने यतिखेर हामी यो ठ्याक्कै घटनास्थलमा छौँ र घटनालाई प्रत्यक्ष रूपमा देख्ने उहाँ दिदी हुनुहुन्छ, उहाँसँग रहेर अत्यन्तै दुःखद घटना तपाईँहरू माझ आज देखाइरहेका छौँ, उहाँले के देख्नुभयो भन्ने कुरा बाँकी कुराकानी हामी यहाँका स्थानीयहरूसँग साथै प्रत्यक्ष दर्शनसँग कुराकानी गर्छौँ। आउनुहोस् उहाँलाई स्वागत गरौँ, स्वागत छ, नमस्कार। हुन्छ नमस्कार। हजुरको नाम भनिदिनु त। मेरो नाम तारा शर्मा घले हो, मेरो बसोबास यहीँ हो बुद्ध शान्ति 2 हजुर। यस्तो अत्यन्तै दुःखद घटना होइन, एकजना श्रीमती है, मेरो श्रीमान चाहिँ परवेशसँग लाग्यो भन्दै उनले आफ्नो छोरी, आफूले जन्म दिएको छोरी, जम्मा 4 वर्षको छोरीलाई काखमा लिएर आत्मदाह गर्ने प्रयास गर्नुभयो होइन, घटनास्थलमै छोरीको मृत्यु भयो, तपाईँ कतिखेर देख्नुभयो, के भएको थियो यहाँ भनिदिनुहोस् न। 7:30-8 बजेकै टाइममा म एकछिन खाना खाएर चाहिँ इभिनिङ वाक गर्छु, त्यो समयमा चाहिँ हिँडिरहेको थिएँ अनि नानी झगडा गरेको रुएको जस्तो आवाज आयो कि, नाइ मम्मी नाइ बाबा भने जस्तो आवाज आयो, त्यतिखेरसम्म चाहिँ अनि म त के भयो भने के सोचेँ भने ए यस्तै होला, चकचक गऱ्यो होला, 2-4 थप्पड लायो होला भन्ने सोचेँ, अनि एकछिन हिँड्दै गएँ अनि यहाँसम्म नानी निकै रुएपछि नाइ कि नाइ भन्नु चाहिँ किन भने अलिक परसम्म उपल्लो बाटो आएँ, अनि आएपछि एकैचोटि भ्ल्याट गरेको आवाज आयो क्या, अनि त्यो पेट्रोल त्यो बाइकबाट डिजल कि पेट्रोल निकालेर चाहिँ लगाइसकेको रहेछन् अनि नानीलाई चाहिँ 3-4 फन्को बाँधेको रहेछन् क्या, एकदम बाँधेर चाहिँ बाँधेकी रहेछन्, अनि अब म त्यो भएपछि चाहिँ एकदमै उफ्रेँ, ल म त यस्तो सोचिनँ, मैले त्यो उनले नै आत्महत्या गरिन् भन्ने सोचिनँ, पक्कै पनि तार सर्ट भएछ, तार सर्ट भएर अब आगो लागि भएछ भन्ने मात्र देखेँ, पहिला भ्ल्याट गरेर त आगोको ज्वालो मात्र आयो र अनि लु कराउन थालेँ म चाहिँ एकदम, लु आउनु न आउनु, अनि मान्छे फनन त्यो ठाउँमा हुनुहुन्थ्यो, यो ठाउँमा हुनुहुन्थ्यो यहाँ चाहिँ मैले आगोको ज्वालो मात्र देखेँ क्या, अब तारै सर्ट भएछ पक्कै पनि भन्ने भयो, अनि घुम्दै गएर यहाँ आइन्, यहाँ मैले त्यहाँ हेर्दैछु अनि त्यहाँ हेर्दाखेरि उनको त्यो शरीरमा आगो आगो बलिरहेको छ दन्दनी, अनि यहाँ घुम्दै यहाँ आउनुभयो, अनि मैले भाइहरूलाई लु भाइ आऊ न तल्लो घर माथिल्लो घर गाउँले काका हुनुहुन्छ आउनुहोस् लु यहाँ आगो लागेछ भने, मैले उनले नै पेट्रोल छर्केर नै आत्महत्या गर्ने प्रयास गरेछन् भन्ने सोचिनँ, त्यही बिजुली सर्ट भयो होला भन्ने सोचेँ, अनि भरै चाहिँ घुम्दै गएपछि यहाँ म त हेर्न सकिनँ, अनि लु गाउँले आउनु भनेर एकदम कराएँ, अनि भाइहरू तलबाट भाइ आमाहरू गाउँले भेला भएर चाहिँ झ्यापझुप अब आपतकालीनमा यहीँ धारा, अनि यो धाराबाट हजुर पानी निभाइएछ, यो बुढिया पनि
अनि त्यो अवस्थामा चाहिँ अब एकदमै छर्कनी नानी चाहिँ अब त्यो आगो लागेपछि पोलो मम्मी पोलो मम्मी पोलो मम्मी भनिराखे थिए आमा चाहिँ पोलो पनि नभनेको केही आवाज चाहिँ निस्केन म त सबै ठोकिया छ त हेर्न सकिन त्यति आगो लागेर मान्छे गुवार कि गुवार भनेर बोलाइदि मान्छे आउनुभयो यो पल्लो घरको बहिनीले झ्याप्पा अनुहारमा लगाइदिनु भएको छ अनि अब पुलिसमा आइकन त यो केस उठाउनु हुँदैन भन्ने कुरा भएर घरै घरै मात्र सुन्दा पनि आङ्गै झिरिङ्ग भइराछ हैन नानीले टाँसेको क्रममा अनि भरे भरे चाहिँ यहाँ ट्याप्पै टाँसेको थियो अरे अनि त्यो बानेको बर्कोले टाँसेको छुट्टी नै नमानेको अलग हुनै नमानेको भरे भरे चाहिँ फेरि आमा चाहिँ जुरुकै उठिन् अरू देख्ने दर्शकहरू पनि हुनुहुन्छ मेन पानी खुवाइदिने र यताउति त्यो गर्ने हुनुहुन्छ आमाहरू उहाँहरूले चाहिँ भन्नुभएको यस्तोमा टाँसेको थियो अलगै नै मानेको थिएन नानी अनि सँगै आएर धारा खोलेर मेरो नानीले पोलो भन्दाखेरि ती आमा नै उठेर धारा खोलिन अरे पानी अनि पानी त लाउनु हुँदैन बेसी भइसक्यो अब भन्ने कुरा पनि गरे अरे होइन त्यो बच्चाको कस्तो उसको डेथ भइसक्यो हजुर बच्चा चाहिँ यहाँ चाहिँ अलिअलि बोल्दै एम्बुलेन्समा लाउँदा समेत पनि नानी चाहिँ भित्र जाउँ मम्मी भित्र जाउँ भन्ने कुरा गर्थ्यो पोलो पोलो भन्ने कुरा गर्दै थियो अरे म पनि अब सबै घटना यात्रा त मध्ये हेऱ्यो भने एकदमै टेन्सन हुन्छ क्या मलाई अनि त्यो आउन सकिनँ होइन अनि उहाँहरूले अरू यहाँ आमा भाइहरू हुनुहुन्छ तल यताउति वरिपरि भाइ र भाइ पनि हुनुहुन्छ जस्तो यो घटनास्थल है यो देखाइदिनु होला यो जुन ठाउँमा आगो लागिरहेको यहाँ चाहिँ एउटा पेप्सीको बोतलमा चाहिँ बाइकको होइन अर्कै थियो पुरै फुल थियो फुल बोतल नै लडिरहेको थियो उहाँ पुलिसहरू आउनुभयो जस्तो त्यो बाइक बाइक कसको रहेछ हजुर बाइक चाहिँ कसको बाइक चाहिँ हिजोसम्म यहीँ थियो यही घरको एकदम श्रीमान श्रीमती आफ्नो आफ्नो काममा व्यस्त हुन्थे फर्निचर थियो बुढोको पर सयपत्री चोक भन्ने बुदारेमै अनि बुढी पनि सिलाइ बुनाइ गर्ने सिलाइ बुनाइमा जाने बिहानै बुढो पनि जाने अनि नानी स्कुल पठाएर फेरि ऊ पनि सिलाइ बुनाइतिर लाग्ने त्यति हाम्रो आवाज जावज थिएन अब उनीहरू पनि व्यस्त हामी पनि व्यस्त यहाँ एक साल पनि भएको छैन आउनुभएको हजुर त्यही भएर यावत कुराहरू थाहा भएन तर हामीले जानकारी पाएअनुसार श्रीमान चाहिँ होइन परस्त्रीसँग लागेपछि यो घटना चाहिँ उनले घटाइन् भन्ने कुराहरू सुन्दैछौँ कुन हदसम्म सत्य हो यो यतिसम्म गर्नु भनेको त केही न केही उनको मनमा केही न केही भएर नै हुनसक्छ तर त्यो बच्चा त्यो चार वर्षको नानी उसको उनको के दोष थियो अब उनको मृत्यु नै वरण गर्नुपर्ने अवस्था भयो ठ्याक्कै यो देखाइदिनु होला यहाँनिर आगो लागेको थियो हिजो है यो कपडाहरू सबै उनले पल्लो घरको बहिनीले त्यो अनुहारमा झ्याप्पै अब आगो निभेन क्या त्यो डिजल त्यो हुन्छ नि हो त्यो पेट्रोल डिजलको तानेको तानै हुँदो रहेछ अनि यो चाहिँ झ्याप्पै लगाइदिएको अरे त्यो पल्लो घर यो कपडा चाहिँ हजुर उसको होइन यो उसको शरीरको यो कपडा चाहिँ आगो निभाउनको लागि जस्तो यहाँनिर मासुको उयो पनि देखिरहेछ छालाहरू यहाँनिर देखिरहेछ सबै बच्चाको कपाल चाहिँ नानीकै जस्तो लाग्यो हेर्नु नि आमाको कपाल चाहिँ त्यस्तो भएको थियो नि नानीकै कपालहरू कपाल मम्मी पनि भन्यो अरे आँखा चाहिँ ड्याम्मै डढेको थियो यो कपाल ड खै मेरो कपाल भनेर रुइन अरे आँखा कि आँखा पोलो कम्ती राम्री थिएन नानी पनि एकदम गुडियाहरू जस्तै कति राम्रो बोल्ने हो देउता भगवान हो नि बच्चाको मान्छेले बाँच्नको लागि कति लाखौँ खर्च गर्छ एउटा नानीलाई संसार देखाइदिनु भनेर चाहिँ आमाले जन्म दिएको हुन्छ होइन त्यही आमाकै हातबाट बरु त्यो नानी चाहिँ हामीलाई दिएको भए हामी स्याहार सुसार पनि गरिदिन सक्थ्यौँ कि जस्तो लाग्यो किनभने हाम्रो पनि बालबच्चा मसिनो छ साह्रै टेन्सन तपाईँहरूसँग उहाँ घुलमिल हुने त्यस्तो केही कहिले केही कुरा खोल्नु आफ्नै काममा व्यस्त त हुन्थ्यौँ ती बहिनी पनि अनि अब दाई पनि अब कति उमेरको 51 सालै कुरा गर्छु किन भन्नुहुन्छ माया विश्वकर्मा श्रीमानको राजन विश्वकर्मा है जस्तो कहिले काहीँ गाईकै झगडा परेको जस्तो सुन्नुहुन्थ्यो त्यति वास्तै गरिँदैन थियो आफ्नो आफ्नो व्यस्त त भइन्थ्यो होइन अब यहाँ एकान्त उनीहरू फेरि ऊ पनि काम गरेर बेलुका साँझ साँझमै आउने अनि श्रीमती पनि खानापिना आफ्नै धन्दा यताउति गर्ने एउटा बुढी वृद्ध आमा छिन् अलिकति मेन्टल्ली अलिकति उयो पनि पछाडि छ अनि खानापिना लिएर दिँदैछौँ एउटा धर्म पनि हो यहीँ हुनुहुन्छ जस्तो हिजो यो घटना घटिरहँदाखेरि उहाँ पनि यहीँ हुनुहुन्छ उहाँलाई चाहिँ केही थाहा छैन बिचरा अलिकति मेन्टल्ली पनि अलिकति खराब रहेछ हो
अनि पछाडीपट्टि उहाँको रुम छ अनि उनलाई थाहा नै छैन. आज चाहिँ अलिकति जस्तो सुनाइदिनु भयो यहाँ समाजले अनि हो र मेरो नातिनी कति राम्रो थियो के भएको यस्तो भन्ने कुरा गरेको बाहिर चाहिँ अनि खानापिनाको व्यवस्था हामीले गर्दैछौँ अहिले यताबाट मैले बिहान नरम खाना बनाएर जुन अब यो घटनाको वास्तविकता पछि अन्तिम गरेपछि आउला होइन हजुर तर अहिले कारण भनेको चाहिँ श्रीमानकै कारणले उनले आत्मदाहको प्रयास गरिन् अनि आत्मदाह नै गर्ने थिइन् तपाईँहरू नभएको भए त उनको नि छैन होला. अब हामीले त देखेको कुरा होइन देखे एउटा समाजमा बसेको सामाजिक रूपले हेर्ने भने त्यो हामीले निभाइदिउँ तर यहाँ सबैजना सुतिसकेको क्रममा हो मान्छेको लास पनि नदेखिने थियो कि म चाहिँ बेलुका एकछिन हिँड्ने क्रममा तपाईँ झन् आउनु भएछ. अब भरै भरै पनि उठेको अवस्थामा चाहिँ के भन्दिनँ अरे भने मलाई किन बचाएको उहाँले चाहिँ प्रत्यक्ष दुईजना उहाँ आमा र भाइ दुईजना प्रत्यक्ष भएर चाहिँ अनि मलाई किन बचाउनु भएको भन्ने कुरा पनि गर्थेन. किन बचाउनु भएको भन्नुहुन्थ्यो नि जस्तो लुगा सबै डढिसक्यो तर यहाँबाट हिँडेर आएर बसेर नानीलाई आगोमा आगो पोलो भन्ने क्रममा पानी खोलिन् भन्ने कुरा पनि बुझ्यो हो. उनले चाहिँ मलाई किन बचाउनु ला मलाई मर्नु देऊ भनेर आग्रह गर्नुभयो. हजुर हजुर त्यस्तो भन्ने कुरा गर्थेन अरे. के छ यो यो घटना पछाडि अरू केही हुनसक्छ हुन त यो श्रीमानको कारणले भन्ने कुरा आइरहेछ त्यसो त उनी प्रहरीको अनुसन्धानमा पनि छन् होइन अनुसन्धानमा छन् अरू केही हुनसक्छ यो घटना घट्नुको पछाडि केही छ भने भनिदिनु होला. यो यथार्थ सबै त थाहा भएन अब के थियो उनीहरू मिल्थे मजाले खानापिना खान्थे आउँथे बेलुका हो आउने जाने गर्थ्यो यो सबै यथार्थ त थाहा भएन. हजुर फेरि घोलमेल भएको भए सबै कुरा यथार्थ थाहा हुन्थ्यो होला. हामीसँग आवाज जावत थिएन उनीहरू पनि आफ्नै काममा व्यस्त त हुन्थे हामी पनि आफ्नो. नानीहरू चाहिँ कतिजना हो? एकजना रहेछ यहाँ नानी. एकजना मात्रै है जम्मा चार वर्षको बच्चा. हजुर चार वर्षको जस्तो उनको माइती पछि अनि त्यो बाइक लु कान्छा डढिसक्यो माथि आगो लाग्छ छिटो गर्न भन्छु कसरी मार्नु त मर्दैन भन्छ भरे एकछिनमा पानले खनाउँदै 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 लाँदा त मान्छेको टिक्रा यति यति त देखिनु आमा मान्छे रहेछ छिटो न छिटो न सिरेट ल्याउनु न कपडा ल्याउनु भन्यो. म त कराउँदा कराउँदा अहिलेसम्म स्वर सुकेको छ होइन. अनि त्यति भनेपछि त मान्छे देखिँदैन नानी पनि रुँदैन त्यो मान्छे पनि अट्ठे भएर सुतिरहेको छ त्यत्रो आगो लाग्दा पनि अट्ठे भएको छ मान्छे देखिँदैन आगो बोलेको छ डुङ्गो माथि यो नागेर कसो कसो आमा छोराले कोही आएको थिएन आमा छोराले कसो कसो भन् गरेर माऱ्यो अनि छोराले करा करा गरेर ऊ यो तल घरको मेरो बहिनी नन्दा छ त्यसले चाहिँ उसको स्वेटर यो हो यो स्वेटर दियो यो चाहिँ अनि अँ यो स्वेटर दिएपछि यो स्वेटरले झाम्की झाम टाउकोपट्टि हाने यसरी झाम्की झाम हाने मर्दैन भरे सट्टे फिन्जर झन् सट्टे लगाइदिँदाखेरि पो त्यतिखेर नानी त मम्मी घरभित्र पसौँ न मम्मी नानीको आँखा एकदम बन्द छैन केही आमा त छुन सबै केही छैन देख्नु डर लाग्दो सेतै त्यहाँदेखि त म त नानी हेर्नु सकिनँ. अब नानी त मेरो छोरा छोरी नाता नातिनी जस्तो हो होइन. म त रुँदै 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 गयो कान्छा छोरा त्यो आगो मरेपछि उसको नानी हेरेपछि हामीले त्यो नानी छुनु सक्यौँ न सबै डढेको थियो कालो अनि नानी कान्छा पनि रुँदै गयो म पनि रुँदै रुँदै उतो पछि गएँ अनि सबै भरे भेला भयो पुलिस बोला भन्दै म त्यहाँ कराउँदै बसेँ. पुलिस बेगर उठाउनु हुँदैन पनि होइन एउटा कुरो यस्तो घटनामा भन्ने विचार गयो मेरो. अनि पुलिस बोलाउँदा नि पुलिस पनि आउँदैन छिटो उता अनि म त हेर्नु सकिनँ त्यहीँ लडिरहेको थिएँ. मैले सोधेँ भएको कुरा गर्नुपर्छ तँलाई कसले यस्तो गर्यो भन् बहिनी भन् मर्छ कि भन्ने डर भयो नि त भरे एउटा उता टिपिराख्नु पऱ्यो भन् तँलाई कसले यस्तो गर्यो भन्दाखेरि म मर्नुको लागि आफै गरेको हो किन मलाई बचाउनु भयो भन् अनि त्यति भनेपछि यसले आफै गरेको रहेछ भने अरू थोक सबै राजिनले जान्दछ भन्यो. त्यति भनेपछि म हिँडी गएँ अरू केही सोध्ने सक्ने अवस्था पनि थिएन अवस्था थिएन. फेरि यस्तो डरलाग्दो उसको स्वर छ कि यात्रो छोरा माथिको जस्तो स्वर गरेर बोल्यो नि त त्यस कारणले अब कान्छा छोरा नि उँधो हिँडी गयो अनि हिँडेपछि त मैले एक्लै सोध्ने कुरा पनि आएन अन्त म नि उँधो गयो भरे सबै भेला भएपछि यता आएर बस्यो अरे तर म चाहिँ बसिनँ हेर्नु सकिनँ. अब त्यो लुगा भन्नेको जिउमा एउटै छैन नानीको चाहिँ यति डढेर यहाँदेखि त्यो उँभो चाहिँ सबै नै नानीको आँखा बन्द कालो देखेँ पुरै डढिसकेको थियो अँ पुरै डढिसकेको थियो. मम्मीको चाहिँ केमा डढाएको थियो हजुर मम्मीको त सर्लक्कै नै सर्लक्कै एउटा थिएन भन्दा यो नानी यस्तोमा कसेको रहेछ नानी मात्रै कसेको यसरी कसेछ यसरी कसेको त्यो नानी चाहिँ यहीँ टाँसेको रहेछ नानी यसरी घिस्रिएर यता आउनु खोज्छ घरभित्र जाउँ भन्दै नानी निस्किँदैन. अनि मलाई साह्रो चिटा दुखेर म चाहिँ छोडिराखेर हिँडेँ बच्चाले मम्मी घरभित्र जाउँ मलाई पोल्यो भने पोल्यो मम्मी जाउँ आथो आइया जाउँ भित्र जाउँ न मम्मी भन्यो
अनि उठेर जुरुकै उठ्यो यहीँ म हुँदै थिए उसको मम्मी आफै उठ्यो है फेरि त्यत्रो डढेको मान्छे उठेर लु नानी आज त बाँच्यौँ हामी आज त हामी बाँच्यौँ अब फेरि के गर्नु आज बचायो बाँच्यौँ भन्छ उसको नानीले सुनाउँदै थियो हिँडेँ म अनि हिँडेपछि भरे सबैजना आएपछि म चाहिँ अब त्यति धर्म हो मेरो होइन मार्दिनँ मेरो छोरा म आएर मारिदिएँ तर नानीको माया लागेर मैले नानीको माया लागेर मैले हेर्नु सकिनँ गएँ जहिले आमा आमा भन्दै आउँथ्यो रातभरि यहाँदेखि हेर्छु होइन यहाँदेखि हेर्छु नानी पो त्यहाँ उभिरहेको छ कि हेर्नु पाएँ झलक्कै हुन्थ्यो जस्तो लाग्छ मरेको जस्तै लाग्दैन मलाई किन किन त्यो नानी चाहिँ मैले हेर्नु पाएँ कति चित्त पुग्थ्यो होला जस्तो लाग्छ होइन साँच्चै राम्री गुडिया खाडी गुडिया भन्थ्यो बचाउने प्रयास त गर्नुभयो तर डोरी गएको थिएँ सबै अगाडि नै हो भने त निकाल्नु सक्थ्यौँ पनि होला थाहा भएन कतिखेर आगो लाग्यो र कतिखेर लड्यो मेरो छोरी खिचाउँदा मात्रै हामी आइपुगेको यहाँ मेरो छोरा र म कान्छा छोरा र म यसरी कान्छी छोरी आएर यता आउनु सकेन ऊ त्यहाँनिर रुँदै बस्यो नानी निकालेन मम्मी भन्दै थियो निकाल्नु सक्ने अवस्था छैन नानी भने हो त तपाईँले अन्तिम शब्द सोद्धाखेरि चाहिँ उनले सबै कुरा राजनलाई थाहा छ मलाई किन बचाएको भनेर भन्नु किन बचाएको किन यस्तो गरिस् भनेर म त अब उसको छोर ठुलो भएछ डराउनु पऱ्यो होइन अब त्यो के भइसक्यो सो पनि के थाहा होइन डरिसकेको अब त्यो किन उनीहरूको म केही पनि भन्दैन थियो उनीहरू बेलुका काममा जान्थ्यो बिहान चार बजी म उठ्दाखेरि बाइक चलाएर जान्थ्यो कि त अटो पनि छ बाइक पनि छ लगेर जान्थ्यो अनि भेटै हुँदैन थियो राजुनसँग त उसको बुढी अनि अब बिहान भएपछि नानी स्कुल पठाउने अनि त्यहाँदेखि भात पुऱ्याउनु जाने होइन अनि आउने अनि आएपछि यता उता ऊ सिलाइ बुनाइ गर्ने उसको मिसिनहरू छ भित्र होइन अनि गर्ने अनि त्यो त्यो दिन चाहिँ मेरो घरमा अब किन म ढार्नु होइन म क्रिस्चियन हुँ मेरो सेवा थियो घरमा अनि खाना खानु आइज न बहिनी आइज भने होइन मैले अब म बोलाउनु त भ्याइनँ होइन आइज न बोलाएन भने नरिसिए ल पनि मैले भने ल भन्दै सिलाउँदै गरेको मान्छे मेरो घरमा मेरो पछि पछि आएर हात धोएर खाना पनि खायो निकै खाना पनि खायो ओइ मसँग त कुखुराको मासु मात्रै पकाएको छु होइन खान्छस् कि खाँदैनस् हो भने मासु नखानेस् भैँसीको सुँगुरको नखाने है अनि मैले त्यसो भन्दाखेरि खान्छु कुखुराको त दिदी भन दिए निकै खायो भात पनि खाइसक्यो सब्जी पनि खाइसक्यो सबै त अचारहरू पनि खाइसक्यो थालबुट पनि आफै मस्कायो अनि मैले भने आज नानीलाई अघि दिनु खोर्सानी पिरो भएछ चाउरो पाउरोटीको होला स्कुलदेखि आएर भने अनि त्यसो भन्दै गर्दा ल भनेर बोकेर ल्यायो या खुवायो या खुवाएन त्यो नानीले होइन त्यो थाहा भएन मैले उसलाई चाहिँ खाना नभएर त्यो चाउचाउ र पाउरोटी चाहिँ मैले पठाइदिएको प्लास्टिकमा पोका पारेर अनि त्यस्तो नानीलाई भोकै तिर्खाई माऱ्यो कि बा खुवाएर खाने त्यस्तो गुडिया नानी बोल्नु सब त्यसको अनुहार देख्नु पाए झलक्कै हुन्छ अझै पनि म सबै डराउँछ तलबाट तर म नानी यहाँ उभिरहेछ कि भनेर हेरिरहन्छु दिउँसो पनि हेर्छु झझको यति आउँदैन खोइ के हो के हो झझको साह्रै आउँछ मेरो उनको माइती चाहिँ कहाँ रहेछ आमा उसको माइती यहाँ माथि पास्टर अरे हौ माथि के पो भन्थ्यो बिर्सिहाल्छु माथि हाम्रै रबित छ माथि इलम अरे होइन इलम होइन माथि आच्छी औ नाम सालिम होइन उसको माइत त ऊ अच्छि कस्तो भन्नु नआएको जस्तो उहाँको माइतीहरू आउनुभयो यहाँ छैन कोही उता आयो भने मात्रै यहाँ कोही कोही आफ्नो मान्छे अहिलेसम्म कोही नै आएको छ यहाँ चाहिँ आमा बुढी यस्तो छ यहाँ अहिले सबै सबैले इष्टमित्रले यसरी खाजा ल्याइदिँदैछ आएको छैन आएको छैन अब उनीहरूको के सन्म त त्यो मलाई थाहा भएन त्यो होइन बा उनीहरू नराम्रो थियो कि राम्रै थियो कि कोही पनि आएको छैन सुनिँदैन थियो त्यही नानी सिक्नुहुन्थ्यो नानीले राजुले बोकिहाल्थ्यो बाबा बाबा मात्रै भन्थ्यो त्यो गुडियाले होइन बाबा बाबा भन्थ्यो त्यो गुडियाले अनि खालि उसको बाबाले बोकिन्थ्यो है दर्शकबिन आज अत्यन्तै दुःखद घटना होइन झापाको बुद्ध शान्ति गाउँपालिका वडा नम्बर 2 यो गोपाल डाँडादेखि थोरै मासतिर एकजना श्रीमतीले है श्रीमान चाहिँ परस्त्रीसँग लागेको भन्दै उनले आफ्नो छोरीलाई चार फेरा बाँधेर यसै ठाउँमा यो घटनास्थल हो यसै ठाउँमा चाहिँ उनले छोरीलाई बाँधेर आत्मदाह गर्ने प्रयास गरेकी छिन् अन्तत यहाँको गाउँलेहरूले बचाउने प्रयास गर्नुभयो अन्तत त्यो सानो छोरी 4 वर्षको छोरीले संसार छोडिन् र आमा उपचार केन्द्रमा छिन् भने छोरी
को अन्तिम दाह संस्कार गर्दैछ र घटनाको जानकारी हामीलाई जो प्रत्यक्षदर्शी उहाँहरूले दिनुभएको छ र यसको वास्तविकता के हो भन्ने चाहिँ थप जानकारी हामी यहाँ स्थानीयहरूसँग जो माइती पक्षहरू हुनुहुन्छ उहाँहरूसँग रहेर यो घटनाको विस्तृत रूपमा यहाँ जानकारी दिन्छौँ। त्यति बेरसम्मको लागि हेर्दै गर्नुहोला। नमस्कार।